नमस्कार। गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको अनलाइन कार्यक्रम प्रवासी प्रवाहको 18औं श्रृङ्खलामा आज उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र हामीलाई इन्टरनेटको माध्यमबाट विश्वबाट हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी प्रवासी प्रवाहको 18औं श्रृङ्खलामा छौँ। गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको यो साप्ताहिक कार्यक्रम हो। आज हामी 18औं श्रृङ्खलासम्म आइपुग्दा हामीसँग विभिन्न देशहरूबाट सर्जकहरू उपस्थित हुनुहुन्छ भने नेपालबाट पनि वरिष्ठ साहित्यकारको उपस्थिति छ। आज म सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूको छोटो परिचय गराउन जाँदैछु। हामीसँग नेपालबाट हुनुहुन्छ 3 दशकदेखि कविताको क्षेत्रमा विशेष गरी विभिन्न क्षेत्रमा साहित्यका विविध विधामा कलम चलाए पनि कविताको क्षेत्रमा अत्यन्त चर्चित तथा लोकप्रिय व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। उहाँको वाचन कला, वाचन शैली, प्रभावशाली वाचन शैली अनि उहाँको लेखन कलाबाट सबैजना चाहिँ अत्यन्त प्रभावित छन्। उहाँका कविताहरू फूल जस्तै सुन्दर कोमल हुन्छन् र त्यही कोमल कविताका माध्यमबाट उहाँ सबैको मनमा बस्न सफल हुनुहुन्छ। मनु मन्जिलज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। त्यस्तै गरी बेलायतबाट हुनुहुन्छ 4 दशकदेखि नेपाली साहित्यका विविध विधामा कलम चलाउँदै आउनुभएका कवि तथा साहित्यकार वासु शर्माजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, धन्यवाद। त्यस्तै गरी दक्षिण कोरियाबाट हुनुहुन्छ एकदमै सशक्त कवि, युवा कवि, विभिन्न माध्यमबाट नेपाली साहित्यलाई विश्वभर पुर्याउनलाई उहाँले ठुलो योगदान दिइरहनु भएको छ। त्यस्तै गरी उहाँ मधुबन साहित्य प्रतिष्ठानको पनि अध्यक्ष हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, धेरै धन्यवाद। र यतिखेर मलाई हाम्रो यो कार्यक्रमलाई हेरेर बस्नुहुने तमाम आदरणीयहरूमा नमस्कार। त्यस्तै गरी हामीसँग बेल्जियमबाट छोटो समयमा नेपाली साहित्यमा भनौँ अझै गीत लेखनमा आफ्नो चर्चा बटुलिसक्नु भएकी हाम्रो यसु थापाजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते सबैजनालाई। त्यस्तै गरी यहाँ हामीसँग अहिले साउदी अरबबाट हुनुहुन्छ विष्णु नेउपाने बिरैजी। उहाँ चाहिँ एनआरएन साउदीको चाहिँ प्रवक्ता पनि हुनुहुन्छ र उहाँको वाचन शैली अत्यन्तै राम्रो छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। सम्पूर्ण अग्रज विद्वत वर्गजीवहरूमा मेरो हार्दिक आदर सहितको नमन, साहित्यिक नमन। र म चाहिँ साधारण पढ्न र अरूका लेखहरू वाचन गर्न मात्र रुचाउने हो। म सिकाएर छु र यहाँहरूको प्रेरणा र आशीर्वादले चाहिँ केही अझै सिक्न पाउनेछु र केही सुधार हुनेछ भन्ने आशा राख्दै आज पहिलोचोटि उपस्थित भएको छु। केही गल्तीहरू त्रुटिहरू हुन गएमा क्षमा प्रार्थी छु, अग्रिम क्षमा प्रार्थी छु। धन्यवाद। हजुरलाई एकदम स्वागत छ। सिक्दै जाने हो हामीले। हजुरहरूले अब प्रवक्ता हुनुहुन्छ, भर्खर सिक्दैछु भन्नुहुन्छ, त्यो नै यहाँको चाहिँ बडप्पन हो। म नेपालबाट सुरु गर्छु। हाम्रो आदरणीय मनु मन्जिल ज्यू हुनुहुन्छ। अत्यन्तै उहाँको कविता सुन्नको लागि यो कार्यक्रम हामीले यो पोस्टर तयार गर्न साथै उहाँको कविता सुन्नको लागि सबैजना आतुर हुनुहुन्छ। हामी पर्खाइमा छौँ भन्नुभएको छ। त्यही भएर म एकदमै अलमल नगरिकन उहाँलाई एउटा कविता वाचनको लागि हार्दिक अनुरोध गर्छु। मनु मन्जिल ज्यू। नमस्ते। म कार्यक्रमको सुरु कविताबाटै भएको राम्रो भन्ने भगवती बहिनीको यो रिक्वेस्टलाई सम्बोधन गरौँ। एउटा कविता वाचन गर्छु। म सबैलाई यहाँ उपस्थित कवि कवयित्रीहरू जो संसारमा हामी छरिएर रहेका छौँ सबैलाई नमस्कार भन्न चाहन्छु। यो चाहिँ एउटा कविता छ, म मौन रहेँ भने शीर्षकको कविता हो। म मौन रहेँ भने। यो चाहिँ अलि अघि मेरो आवाज गएको थियो, करिब 1 महिना आवाज हरायो।
अनि डाक्टरहरूले मलाई खुब तर्साए, के मान्छेको आवाज फर्किन्छ के मान्छेको फर्किँदैन भनेर। अनि अब म त प्राध्यापन गर्ने मान्छे, कविता वाचन गरी हिँड्ने मान्छे, आवाजै भएन भने कस्तो होला भन्ने एउटा इमेजिनेसन आयो र त्यो समयमा लेखेको कविता आयो। म मौन भएँ भने, कुनै दिन म मौन भएँ भने मेरो मौनता आफै बोल्न थाल्नेछ। कुनै दिन म मौन भएँ भने मेरो मौनता आफै बोल्न थाल्नेछ। बाँसका झ्याङहरूले मेरो आवाज बोल्नेछन्, नानीहरूले मेरा खित्काहरू हाँस्नेछन्, मेरै दिल बोकेका मेरा मित्रहरू पनि छन्, तिनको आवाजमा म सुनिनेछु। कुनै दिन म मौन भएँ भने, म मौन रहे कतै निस्कनेछ मेरो आवाज, क्षितिजहरूसम्म पुग्नेछ, दूर देशका नदीहरूमा गुन्जनेछ मेरो स्वर, आँधीहरू चढेर घुम्नेछ, सिक्नेछ प्रलयको निजी भाषा र शक्ति वरिपरि गर्जनेछ, सत्ता सामु गर्जनेछ। बटुवा गीत गाउँदै हिँडिरहनेछ, आवाजले यात्रा गरिरहनेछ, घण्टा घर बजिरहनेछ, ध्वनि यो वातावरणमा फिजिरहनेछ। म मौन रहेर आवाज रोकिने छैन, म अरूकै आवाज मार्फत बोलिरहनेछु। म मौन रहेर मेरो मौनताको आनन्द कसैलाई हुने छैन, मेरो मौनता सर्वत्र बोल्न थाल्नेछ। म मौन रहेर पनि मौन हुने छैन मेरो आवाज, तिमी यसलाई कतै सुनिरहनेछौ। धन्यवाद। साह्रै नै मौन हुँदाको अवस्थामा कस्तो हुन्छ भन्ने कुरा हो। अब हामी छिट्टै फेरि हजुरकै तर्फ आउँछौँ नै। दुश्मन कविता त आज सुन्नै पर्छ। अब म यता बेलायततर्फ लाग्छु, बासु शर्मा सरतर्फ। सर, हामीलाई के सुनाउनुहुन्छ आज? मलाई के सुनाउ भइरहेछ। म हेर्दैछु। 4वटा कविता भन्नुभएको थियो। मैले 4वटा कविता तयार गरेर बसेको छु। पहिलो कविता चाहिँ म बेलायतमा 2006 सालमा आइसकेपछि लेखेको, बेलायतमा आएर लेखेको पहिलो कविता म सुनाउन चाहन्छु। र कविताको शीर्षक छ थेम्सको किनारामा कोशीको सम्झना। र त्यसैलाई शीर्षक कविता बनाएर मैले यो कविता सङ्ग्रह 2014मा निकालेको पनि छु। त्यही पुस्तकबाट म सुनाउँदैछु। पहिलो कविता चाहिँ चिसो हावासँग जिस्किएर तरङ्ग निकाल्दै, चिसो हावासँग जिस्किएर तरङ्ग निकाल्दै आफ्नो परिचय दिइरहेको थेम्स, म एकटक तिमीलाई निहालिरहेछु तिम्रो किनारामा बसेर। सायद तिमी आफ्नो फैलाव र गहिराईमा गर्व गर्दैछौ, तर कृत्रिम छ थेम्स तिम्रो फैलाव र गहिराई। न धार छ, न जीवन, न सुसाइ छ, न यौवन। तिम्रो किनारामा बग्ने चिसो हावा झैं, तिम्रो किनारामा बग्ने चिसो हावा झैं मान्छेका मनहरू पनि चिसो लाग्छ यहाँ। खै मनहरू बीच न्यानो नाता गाँसिएको देख्दिन, बरु मान्छेको बीचमा दूरी बढ्दो छ दिन प्रतिदिन। कति यान्त्रिकता छ मान्छेमा, हार्दिकताको अभाव देख्दिन। छिमेकी छन् तर छिमेक छैन, साथी छन् तर साथ छैन। थेम्स तिम्रो किनारामा ज्यान भएर पनि जीवन छैन। सुनकोशी इन्द्रावतीदेखि अरुण तमोरसम्मको सङ्गीत समेटेर सुसाउँदै बग्ने कोशीको सेरोफेरो कति जीवन्त छ आफ्नो प्राकृतिक गतिशीलतामा। पंक्षीको गीतसँगै बिहानी हुन्छ साँझमा सङ्गीत झ्याउकिरीको, पंक्षीको गीतसँगै बिहानी हुन्छ साँझमा सङ्गीत झ्याउकिरीको। हिँडाइको थकान मेट्न एकैछिनको विश्राम चौतारीको। तोकमामा ढाका रडाउँदै हालेका सुरिला सुसेलीहरू अरुणको गडतिरमा पात फुकेर सङ्गीत भर्दै हाक पारे गाउने भरिया दाइका मिठा गीतहरू बल्झी बल्झी गुन्जिन्छन् कानमा। सम्झना मात्रले पनि मन फुरुङ्ग पर्छ
शरीर फुर्तिलो बन्छ, कोशी तिम्रो सम्झना मात्रले पनि एउटा मिठो आनन्द दिन्छ। थेम्सको किनारामा पनि मान्छेको आवत जावत छ, थेम्सको किनारामा पनि मान्छेको आवत जावत छ, अरुण र तमोरको गढतिरमा झैं, तर यता भने उता झैं कसैले कसैको हालचाल सोध्दैन, कसैले कसैको वास्ता गर्दैन। मनोकामनाको एकादशी बजारे गीत, यो अरुण उपत्यकामा पर्छ मनोकामना, यो पश्चिमको होइन, अरुण उपत्यकाको मनोकामना। मनोकामनाको एकादशी बजारे गीत, वालेश्वरको वालन नाच, यता कहाँ सुन्न र देख्न पाउनु। बार र पबमै हराएका छन् यहाँका मान्छेहरू, एक्लै आफू आफैमा, तर समूह भावनाले समूहमा बाँधिएर सिद्धकालीमा नवरात्रि हिँडेका पाइलाहरू, सभा पोखरीको तीर्थयात्रा गरेका भावनाहरू एक्लो बनेर पबमा रमाउन सकेन। बिना खबर बास बस्न पुग्दा पनि न्यानो सत्कार गर्दै घरपट्टि साइली दिदीले दिएको एक डबका जाँड र भुटेको मकैको तिर्सना, वाइन व्हिस्की स्न्याक्सले मेट्न सकेन। उता मेरो गाउँमा मान्छेको मन हार्दिकताको न्यानो सागर लाग्छ, यता ठुलो ठाउँमा मान्छेकै मन उराठ लाग्दो चिसो बगर लाग्छ। हात्ती सुडेको उकालोमा तिर्खा मेट्न पानी माग्दा बुढी आमैले दिएको एक आम्फोरा मिठो मोहीको यादले मलाई अरुणकै सेरोफेरोमा पुर्याउँछ। अरुण तिम्रो सम्झना मात्रले पनि एउटा मिठो आनन्द दिन्छ, एउटा मिठो आनन्द दिन्छ। धन्यवाद यहाँलाई, साह्रै राम्रो मिठो अनि एकदमै नेपाल र त्यहाँको बिचमा जोडिएर जुन एउटा समागम छ बिम्बहरू राम्रो लाग्यो। धन्यवाद यहाँलाई। म अब दक्षिण कोरियातर्फ लाग्छु। जीवनजी, धेरै कुरा नगरिकन कवितामै लागेको छु अहिले, पछि फेरि थोरै कुरा पनि गर्नेछौँ। जीवनजी, कविता सुनौ यहाँको। हस्, धेरै धन्यवाद यो अवसरका लागि। तर आदरणीय कवि मनुमञ्जिलज्यू, जसका कविताहरू सुनेर म कविता लेख्न सिकेको हो। मेरो कविता यात्रा धेरै लामो होइन, जसलाई असाध्यै श्रद्धा गर्छु म। उहाँको अगाडि बोल्दा कविता सुनाउँदा अलिअलि मुटु थर्किरहेको छ। त्यस्तो धेरै थर्किने त हुँदैन थियो होला। र त्यसै गरी हजुर आफ्नै हुनुहुन्छ, अनि बासु शर्मा सर, विष्णु सर, यसुज्यू लगायत सम्पूर्ण र यतिखेर मलाई हेरिरहनु हुनेहरूका लागि मेरो पछिल्लो कविता सङ्ग्रह आउको वर्णमालाबाट एउटा कविता वाचन गर्छु। कविताको शीर्षक छायाको आयतन। कविता सुरु गर्छु। छायाको आयतन। प्रत्येक भेटमा मेरो छायाले मसँग गुनासो गर्ने गर्छ। प्रत्येक भेटमा मेरो छायाले मसँग गुनासो गर्ने गर्छ। भन्छ मैले तिमीलाई थाङ्ग्रो भएर टेको दिएँ, तिमीले मेरो भागको घाम खोस्यौ। मलाई सिरेटोहरूको पोखरीमा डुबाइदियौ, तिमीले मेरा रङहरू खोस्यौ र मेरो शरीरभरि कालो पोतिदियौ। ऊ भन्छ आफ्नै पौरखले 2 गोडा दरो टेक्न हरेक दिन तिमी सँगसँगै हिँडेको छु म पनि। तिमीले चाहिँ अभावको भारी बोकेको छु मैले पनि तिर्खाको सुसेलेको छु तिमीसँगै। भ्रमको लहरामा अल्झिन्छु मै पनि, उज्यालो नै पो हो कि वा हो ऐनाको प्रतिबिम्ब। बिहान उठ्न साथ 1 गिलास घाम पिउँछ र मलाई उचाइको पाठ सिकाउँछ। बिहान उठ्न साथ 1 गिलास घाम पिउँछ र मलाई उचाइको पाठ सिकाउँछ। मध्याह्नतिर मैन झैं पग्लिन्छ र बग्दै मेरो गोडामा लुटपुटिन आइपुग्छ। माया लाग्छ, मै पनि उसै पग्लिन्छु। महासोको कविता लेख्छु, हाँस्दै वाचन गर्छ। म दुःखको गीत लेख्छु, ऊ विरहको धुन भर्छ। म जे गर्छु प्रकाशको काखमा बसेर, ऊ दुरुस्तै नक्कल गर्छ। कुनै रेडियोले भनिरहे चाहिँ ऊ पनि भनिरहन्छ, म तिम्रो हरपलको साथी। म पत्यार नगरेर हाँस्छु, कुन्नी के सोध्छ ऊ पनि हाँस्छ। आफ्नो विश्वासको भर्याङमा यसरी थप्छ इँटा, मानौ मेरा हरेक दुःखका किताबहरूमा ऊ अक्षर बनेर भरिएको छ। मानौ मेरा हरेक खुसीका उत्सवहरूमा
ऊ बेलुन बनेर उडेको छ। यसरी छायाले मेरो हृदयको बगैँचामा सहयात्राको बेर्ना रोपी छाड्यो। मैले पानी नहाल्न सकिनँ। तर एक दिन यस्तो समय आयो कि जब मेरो अनुहारबाट अस्तायो सुखको घाम, भत्कियो मेरो शिरको उज्यालो ताज। आक्रमण गरेर अँध्याराका सैनिकहरूले जब मेरो अनुहारको तेज खोसी लगे र थुनिदिए मलाई नियतिको अँध्यारो कठघरामा, त्यो समय मैले खुब खोजेँ उसलाई, ऊ मेरो आँखा अघि कतै थिएन। धन्यवाद। साह्रै राम्रो गहन कविता, गहन भाव। तपाईँ जीवनजी र हाम्रो मन मन्जिल सरको चाहिँ निकै फ्यानहरू भनेर यहाँ धेरै राम्रा कमेन्टहरू पनि आइरहेछन्। सबैका कविताहरू राम्रो छ भनेर भनिरहनु पनि भएको छ। म अब यता साउदी अरबतिर लाग्छु। विष्णुजी के सुनाउनुहुन्छ हामीलाई? हजुर, सर्वप्रथम सम्पूर्ण दर्शक श्रोता वृन्दहरूमा मेरो हार्दिक नमस्कार र यहाँ उपस्थित अग्रज गुरुवर्गहरूमा मेरो सादर नमस्कार। म भर्खर पढाइ मेरो धेरै छैन, त्यसै कारण भर्खर यो कविताहरू सुन्ने क्रम एनआरएनमै लागेर यहाँबाट नै एउटा उत्प्रेरणा पाएर अनि पहिलोचोटि आज यहाँ उपस्थित भएको छ र यहाँ गुरुवर्गहरूका अगाडि अब मेरो बोली पनि त्यति फुटिरहेको छैन। म लेख्न चाहिँ कोसिस चाहिँ गर्ने, तर लेख्न आइरहेको छैन, आउँदैन। मलाई चाहिँ राम्रो मार्गदर्शकहरूको अत्यन्त खाँचो परेकोले आज प्रथमचोटि यहाँ उपस्थित भएको छ र यहाँहरूको प्रेरणा र आशीर्वादले पक्कै पनि केही सिक्ने छु भन्ने आशा लिएको छु। र मलाई लेख्न आउँदैन, त्यति प्र्याक्टिस छैन, तर वाचन चाहिँ अरूले लेखेका वाचन पनि गर्ने हुँदा आज मैले 2वटा अरूका वाचन र 2वटा आफ्नै जानी नजानी कोरेका मनका बहहरू लिएर आएको छु, जसमा पहिलो म छोटोमा आमाको मुख हेर्ने दिनमा मैले आमाप्रति कोरेको एउटा सानो कविता शार्दुल विकृत छन्दमा वाचन गर्ने प्रयत्न गर्दछु। त्रुटि भएमा क्षमा प्रार्थी छु। हजुर, अगाडि बढ्नुहोस्। आमा जन्म दिने पवित्र जननी, आमा तिमी पार्वती, आमा धरती र स्वर्ग हो भुवन की, आमा तिमी शाश्वती, आमा बुद्धि विवेक हो हृदय की, आमा तिमी शक्ति हो, आमा प्रेम की प्याल हो जगत की, आनंद की भक्ति हो, आमा प्रेम की प्याल हो जगत की, आनंद की भक्ति हो, आमा पुज्न सकूं सभक्ति मनले, सेवा गरूं हर पल, आमाको ममता रहोस् हर घडी, काया बनोस् निर्मल, आमाको दुधको मतिर्न कहिले सक्दैन भारा पनि, आमा देऊ दया, आमा देऊ क्षमा दयालु मनले, छोरा त मेरो भनी, आमा देऊ क्षमा दयालु मनले, छोरा त मेरो भनी, हुर्कायौ कति कष्टले सब दियौ जे म मागे पनि, आफ्नो आँसु लुकाई भित्र मनमा हाँसो दियौ तै पनि, मेला पात निमेक गर्न जहिले पर्थ्यो नि आमा, तर बाबा 7 समुद्र पार रहँदा आफै सुधार्यौ घर, बाबा 7 समुद्र पार रहँदा आफै सुधार्यौ घर, तिम्रो साथ सदा मिलेर जननी, आशिष दिँदै स्नेहले, भोग्दै लाख सहेर कष्ट पनि यो शान्ति लियो देहले, न्यानो काख सधैँ मिलोस् हजुरको, सार्थक बनोस् जीवन, तिम्रो नाम जपेर प्राण जगमा त्याग्ने छ मेरो मन, तिम्रो नाम जपेर प्राण जगमा त्याग्ने छ मेरो मन। धन्यवाद। छोटै हो।
धेरै राम्रो। अनि आमा जसको चाहिँ शब्दको वर्णन अब गर्न कसले सक्छ र, तर पनि आमाका मनका भावहरू साह्रै राम्रो, उत्कृष्ट छ यहाँको कविता। हार्दिक धन्यवाद। अब म धन्यवाद। बेलजियमतर्फ लाग्छु। यसुजी, हजुर दिशा हजुर मेरो यहाँ ल अब अलि के अस्ठिक छ। सुनाउने? गजल, मुक्तक अनि कविता के सुनाउने हामीलाई? म चाहिँ गजल सुनाउँछु। ल अगाडि बढ्नुहोस्। हजुर, मेरो पहिलाचोटि हो मैले यसरी गजल वाचन गरेको। सर्जकहरूको अगाडि वरिष्ठ आफूभन्दा वरिष्ठ व्यक्तित्वहरू हजुरहरूको अगाडि म अलिकति नर्भस पनि भएको छु। हजुर म कोसिस गर्छु। सुन्दैछु मेरो नाममा तिमी जाल बुन्दै हिँड्छौ रे, सुन्दैछु मेरो नामको जाल बुन्दै हिँड्छौ अरे, पिँजडाभित्र कैद गर्ने हतगढी किन्दैछौ रे, पिँजडाभित्र कैद गर्ने हतगढी किन्दैछौ रे। नारीहरूको अधिकारको नारा जुलुसको नारा गर्दै, नारीहरूको अधिकार नारा जुलुसको नारा गर्दै, स्वतन्त्रको भाषण गर्दै तिमी ताली पिट्दैछौ रे, स्वतन्त्रको भाषण गर्दै तिमी ताली पिट्दैछौ रे। बत्ती मुनि अँध्यारो छ घरभित्र पिञ्जडा छ, बत्ती मुनि अँध्यारो छ घरभित्र पिञ्जडा छ, बाहिर चाहिँ देश बनाउने क्रममा भिड्दैछौ रे, बाहिर चाहिँ देश बनाउने क्रममा भिड्दैछौ रे। दमन शोषण अत्याचारको भित्र जाल बुनी, दमन शोषण अत्याचारभित्र जाल बुनी, देखाउनलाई दुर्गा देवी मन्दिर छिर्दैछौ रे, देखाउनलाई दुर्गा देवी मन्दिर छिर्दैछौ रे। चण्डी रुद्री पाठ गर्दै कुमारीको खोजी गर्दै, चण्डी रुद्री पाठ गर्दै कुमारीको खोजी गर्दै, देखाबटी राम नामको वस्त्र भिड्दैछौ रे, देखाबटी राम नामको वस्त्र भिड्दैछौ रे। धन्यवाद। एकदमै राम्रो, भाव साह्रै राम्रो छ। धन्यवाद यहाँलाई। अब म हाम्रो आदरणीय कवि मनु मञ्जिल ज्यूतर्फै लागे। आज हामी उहाँ चाहिँ एउटा विशेष व्यक्तित्व हामीसँग हुनुहुन्छ। हामीले यो 18औं श्रृङ्खलामा उहाँलाई एउटा अतिथिको रूपमा यहाँ निम्त्याउन पाएका छौँ। अत्यन्त हामी सबैको लागि गौरवको कुरा पनि हो। नेपाली साहित्यमा अझै कविताको क्षेत्रमा यहाँले जुन किसिमको एउटा बाटो देखाउनु भएको छ, यहाँलाई देखेर हामी धेरैजना चाहिँ यहाँको पछि हिँड्ने कोसिस, जो चाहिँ कविता लेख्छ, यहाँलाई पछ्याइरहेका छौँ र हिँडिरहेका छौँ। नेपाली कविता लेखन यहाँहरूले सुरु गरेको अवस्था र अहिलेको अवस्था कस्तो पाउनुहुन्छ यहाँले? हामीले मेरो आवाज सुन्ने छ है? हजुर हजुर। हामीले कविता चाहिँ लेख्दाखेरि र अलिकति समय फरक छ बहिनी। यो कस्तो हो भने हामीले कविता लेख्दाखेरि चाहिँ यो मास मिडिया छँदै थिएन है। अनि त्यो बेलामा चाहिँ हामीले गाउँमा बसेर कविता लेख्थ्यौँ। अनि त त्यो कसैले छाप्दैन थियो। अनि काठमाडौँमा पठाउँथ्यौँ, मधुपर्कलाई पठायो, गरिमालाई पठायो, काठमाडौँका पेपरहरूलाई पठायो, उनीहरूले नछाप्ने। अनि हामी त कवितामा लागे, किनभने हाम्रो लागि अब एउटै उपाय थियो कि अब ज्यादै राम्रो लेख्न सकियो भने कुनै दिन छापिन्छ भन्ने एउटा आशाले हामी एउटा दूरको सपना, कुनै दिन चाहिँ मतलब काठमाडौँको पत्र पत्रिकाले छाप्लान् भन्ने त्यो एउटा आशा राखेर चाहिँ हामीले लेख्थ्यौँ। र पछि धेरै पछि जब ती आशाहरू कतिका पुरा भए? धेरै नै पुरा भयो होला नि आजसम्म आइपुग्दा। एकदमै अहिले त टेलिफोन गरी मागिहाल्छन् नि। त्यो बेलाको अवस्था त एकदमै, हामी चिठी लेख्थ्यौँ, के गर्थ्यौँ, उनीहरूले छाप्दैनथे। अनि हामीले चाहिँ त्यो भाषासँग खेल्दा प्रकृतिको नजिकमा बस्थ्यौँ र भाषासँग खेल्दा भाषा आफैमा एउटा स्टाइल, भाषा आफैमा एउटा सपनामय है जस्तो हुँदै जाँदो रहेछ। त्यो ज्यादै खेलेपछि एउटा खेलाडीले कहिलेकाहीँ म्याजिक गर्छ नि, जादु गर्छ नि, हो त्यही त्यो एउटा ध्यान भयो नि, साधना भयो नि है। सधैँ तपाईँ भाषाको खेल्दा आफूभित्रको भावनालाई कसरी सर्वोत्कृष्ट ढङ्गले व्यक्त गर्न सकिएला, कसरी हरेक लाइन चाहिँ सुन्दर होला भनेर त्यो धुनमा लाग्दा एउटा सपनामय भाषाको निर्माण भयो। त्यसैलाई पछि मानिसहरूले धेरै मन पराए। र अब अहिले चाहिँ कस्तो छ भने मास मिडियाको समय छ।
कवि लेखकहरूले लेखिराख्नु भएको छ। तर एउटा डर के छ भने हामीले कविता लेख्दाखेरि चाहिँ एउटा ज्यादै घोत्लिएर ज्यादै लामो समय सङ्घर्ष गरेर है लेख्दै आयौँ। अब अहिले चाहिँ कस्तो भने युवा कविहरू एकदमै राम्रो, जस्तो जीवन भाइले अघि सुनाउनु भयो नि अघि, अरू उहाँकै अहिलेको कन्टेम्पोरेरी समकालीन जो कविहरू हुनुहुन्छ उहाँहरूले लेखिराख्नु भएको छ। तर कहीँ न कहीँ त्यो एउटा लामो साधनाबाट आएको भाषा है, त्यसको गाम्भीर्य है, त्यसलाई पक्रनलाई अझै बढी अभ्यास गर्दै जानुपर्छ। तर मास मिडियाले दिँदैन। मास मिडियाले आजै टिपेर लैजान्छ, भोलि टिपेर लैजान्छ, भरे टिपेर लैजान्छ। अनि त छापिहाल्ने मान्छेले अब लाइक्स डिसलाइक्स त छैन के अरे, लाइक्सहरू दिने, अनि मान्छे त्यसमा रमाएर कतै त्यो साधना पो छुट्छ कि, कतै त्यो एउटा भाषाको लामो खेलबाट आउने जो जादु हो त्यो पो छुट्छ कि, कतै त्यो काव्यको जुन चमक हो त्यो पो गुमेर जान्छ कि भन्ने डर चाहिँ कता कता। अब केही राम्रा पक्ष पनि छन् भने केही नराम्रा पक्षहरू पनि मार्क्स मिडिया अहिलेका कुरा हजुर दुइटै छन्। तर पनि हजुरले भन्नुभएको जस्तै जुन साधनाले हजुरले लेख्नुहुन्थ्यो र त्यो दिन लेखेका कविताहरू आज पनि उस्तै अहिलेकै युगलाई हो जस्तो गरेर त्यो भइरहेको छ। जस्तै अब लक्ष्मीप्रसाद देवकोटाका कविताहरू अहिले पढ्दाखेरि अहिलेकै लागि हो कि अहिलेकै समाजको लागि हो कि जस्तो पनि हुन्छ होइन। त्यो किसिमका कविताहरू, त्यो स्तरका कविताहरू अहिले लेखिहाल्ने छापिहाल्ने होडबाजीले त्यस्तो नहोला कि भन्ने यहाँको धारणा रह्यो। अब हजुरको कविता सुनौ। यो एउटा सरल कविता सुनाउँछु। यो चाहिँ अलिकति साँघुरो बाटोमा, पहराको साँघुरो बाटोमा भन्ने छ। दुश्मन कविता चाहिँ कति बेर सुन्न पाइन्छ? त्यो त अब सुनाउनै अप्ठ्यारो लागिसक्यो, कति सुनाउनु जस्तो लाग्छ। हस्, अहिले हजुरले रोजीको कविता सुनौ। पहराको साँघुरो बाटोमा। यो चाहिँ एकदमै साँघुरो बाटोमा कसैलाई भेटेर अनि आएर लेखेको कविता हो। पहराको साँघुरो बाटोमा। पहराको साँघुरो बाटोमा हजुरसित भेट भए थियो। पहराको साँघुरो बाटोमा हजुरसित भेट भए थियो। सोचेको थिएँ हाम्रो भेट कुनै सहरतिर हुन्छ होला। सोचेको थिएँ हाम्रो भेट गाउँतिर हुन्छ होला। मैले त चौतारो सोचेको थिएँ, कुनै देउराली सोचेको थिएँ। नभए सपनामा भेटुला, नभए सम्झनामा भेटुला। तर कहिल्यै नसोचेको पहराको साँघुरो बाटोमा हजुरसित भेट भए थियो। बाटो साँघुरो भएरै हजुरलाई छुनु पाइयो। बाटो साँघुरो भएरै हजुरलाई छुनु पाइयो। यसो पन्छिएर हजुरको यात्रालाई बाटो दिनु पाइयो। बाटो साँघुरो भएरै हजुरसँग एक क्षण सँगै उभिनु पाइयो। हजुरलाई भेट्ने कत्रो रहर मेरो पुरा गर्नु पाइयो। जीवनमा चौडा सडक नै जम्मै यात्रा होइन। जीवनमा चौडा सडक नै जम्मै यात्रा होइन। जीवनमा खुल्ला मैदान मात्रै खुसीको परिभाषा होइन। जस्तो कि पहराको साँघुरो बाटोमा हजुरसित भेट भए थियो। अनेक फराक संसारमा जो कहिल्यै सम्भव भएन। साह्रै राम्रो। त्यो इमेजिनेसन कविको कस्तो हुन्छ भन्ने कुरा यो कवितामा व्यक्त छ। कविता सुन्नेहरूले पनि आकलन गर्न सक्नुहुन्छ। हार्दिक धन्यवाद। फेरि पनि यहाँको कविता सुन्न हामी आउँछौँ नै। अब हजुरलाई अब जुन एउटा अग्रज कवि हुनुहुन्छ, कविता लेख्दै 3 दशक चाहिँ यहाँको कविता लेखनमै बितिसकेको छ। अब कविता कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई एकदम छोटकरीमा? अब यस्तो छ, हरेक कवि चाहिँ कविताको नयाँ भाषा, नयाँ शैली लिएर आउँछ। त्यसो भएको हुनाले कविता यस्तो हुनुपर्छ भनेर हामीले चाहिँ मतलब त्यो डिफाइन गर्नु हुँदैन। त्यसले चाहिँ कविहरूको स्वतन्त्रतालाई बर्बाद पारिदिन्छ। किनभने कविताले त जति नयाँ रूपमा कविताहरू आए, जति नवीन शैलीमा कविताहरू आए, त्यो कविताको गरिमा रहने गरी है जति विविध रूपमा कविताहरू आउँछन् त्यति नै राम्रो हुने हो। अघि हामीले चाहिँ मतलब मैले लेखे जस्तो लेख्नुहोस् भने त म त डिक्टेटर हुँ नि हैन। बासु सरले अघि कति सुन्दर त्यो टेम्स नदीको कविता सुनाउनु भयो। त त्यो कविता चाहिँ त्यो कविता आफैमा त्यति सुन्दर कविता छ नि। जीवनले छायाको एउटा सुन्दर चित्र दिए अघि।
र त्यो कविता आफैमा एउटा सुन्दर कविता छ। त्यस भएको हुनाले कविता कस्तो हुनुपर्छ भनेर सोध्यो भने कविता चाहिँ कविता जस्तो हुनु पर्यो। अब के छ भने जस्तो मैले लेखेको मेरो शैलीमा लेखौँला, तर मेरो आफ्नै पनि कस्तो हुन्छ भने मैले एउटा कविता लेखेँ र त्यही शैलीमा अर्को कविता लेखेँ भने म बर्बाद भएँ। कविको त सबभन्दा ठुलो चुनौती नै यही हो। कविले हरेक कवितामा नवीन शैलीमा लेख्न सक्नै पर्छ, नवीन भाषामा लेख्न सक्नै पर्छ, नवीन बिम्ब र प्रतीकहरूको प्रयोग गरेर है एउटा नयाँपन, एउटा नवीनता, मोनोटोनीलाई ब्रेक हुने गरी, त्यो एकाकीपनलाई ब्रेक हुने गरी, अब उसको यो कविता पढे पनि उस्तै, ऊ कविता पढे पनि उस्तै, 100औं कविता पढे पनि उस्तै भएपछि त कविताको के अर्थ भयो? उसको त्यो जो कवि हो, जो कलाकार हो, त्यसले त काम गरेन, खालि भावना मात्रै व्यक्त गर्यो। उसले एउटा भाषा बनाएको थियो, त्यो भाषामा उसले भावना मात्रै व्यक्त गर्यो। तर एउटा कविको क्षमता भनेकै त्यही हो कि हरेक कवितामा उसले नवीन शैलीको प्रयोग गर्छ है, नवीन बिम्बहरूको प्रयोग गर्छ र एउटा नवीनतालाई इन्ट्रोड्युस गर्छ। कविको पावर त्यो हो। त्यसैले कविता चाहिँ जहाँ नवीनता छ, काव्यिक अभिव्यक्तिको जहाँ नवीनता छ त्यहाँ कविता छ। कविहरूले सधैँ नवीन कुरा खोज्नु पर्यो भन्ने। धन्यवाद। साह्रै एकदमै हामी सबैको लागि एकदमै मननीय कुरा यहाँले व्यक्त गर्नुभयो, यसको लागि हार्दिक आभार व्यक्त गर्छु। फेरि आउँछु म यहाँतर्फ। अब म बेलायततर्फ लाग्छु। हाम्रो बासु शर्माजीलाई आफ्नो कविता सुनाइदिनु हुन अनुरोध गर्छु। अर्को कविता। धन्यवाद। हजुर, मैले व्यक्ति भन्दा पनि यहाँको सृजनाबाट यहाँलाई चिनुन् भन्ने हिसाबले नै यहाँको सृजनातर्फ नै गइरहेको छु। ठिकै छ, त्यो त बिस्तारै चिन्जान हुँदै जान्छ। हजुर, मैले अघि थेम्सको किनारामा कोशीको सम्झना भन्ने कविता सुनाएँ। म बेलायत आएपछिको पहिलो कविता 2006 सालमा लेखेको। 10 वर्षपछि 2016मा फेरि त्यही सेरोफेरोमा एउटा अर्को कविता लेख्न पुगेको छु मैले। र त्यो कविता म सुनाउँदैछु। अगाडि बढ्नुहोस्। फेरि थेम्सकै किनारा कोशीकै सम्झना शीर्षक, र यही शीर्षक कविता, यो कवितालाई शीर्षक कविता बनाएर अर्को कविता सङ्ग्रह अहिले प्रेसमा छ, चाँडै निस्किन्छ। र यसमा एउटा पात्र, यहाँको पात्र मैले उल्लेख गरेको छु। ऊ चाहिँ रियल पात्र र केही घटनाहरू चाहिँ रियल घटनाहरू, उसँग भएको मेरो वार्तालाप भनौँ। फेरि थेम्सकै किनारा कोशीकै सम्झना। मारिया, यो मेरो पात्र रियल पात्र हो। मारिया कति मायालु छे, शायद ऊ माया की खानी हो, शायद ऊ आँखा की नानी हो। यो सानी प्यारी बच्ची मारिया फुरफुर गर्दै हरेक बिहान स्कुल जाने बेलामा अघिल्तिर आएर उभिन्छे, गुड मर्निङ पापा भन्दै अङ्गालोमा टाँसिन्छे। मेरो निधारमा मुहाई खान्छे र सट्टामा आफ्नो निधार थाप्छे। अनि म पनि आफ्नो वात्सल्य पोख्दै उसको निधारमा मुहाई खान्छु, हर्षातिरेक भएर मायाले सुन्छुम्याउँछु। न उसलाई धर्मले छेक्छ न वर्णले, न उसलाई भाषाले रोक्छ न संस्कृतिले। बस उसले मानेको एउटै धर्म छ, त्यो हो माया। उसले देखेको एउटै वर्ण छ, त्यो हो वात्सल्य। उसले बुझेको एउटै भाषा छ, त्यो हो प्रेम। उसलाई बचेको एउटै संस्कृति छ, त्यो हो आफ्नोपन। यो अबोध बच्ची मारिया जस्तै अर्की अबोध बच्ची मीरा पनि हो। यो अबोध बच्ची मारिया जस्तै अर्की अबोध बच्ची मीरा पनि हो, र ऊ पनि उस्तै मायालु छे, उस्तै छुनुमुनु गर्दै वरिपरि घुम्छे। उता हाम्रो गाउँकी तर कथित दलित की छोरी। बिचरी मीरा न गएर कसैलाई अङ्कमाल गर्न सक्छे, न अरू कसैको निधारमा मुहाई खान सक्छे, न त आफ्नो निधार थाप्न सक्छे मायाका लागि। बस परै बसेर कल्पिन्छे, किनभने उसलाई धर्मले छेक्छ, किनभने उसलाई जातले रोक्छ। सृष्टिको यो कस्तो विडम्बना, सृष्टिको यो कस्तो विडम्बना, यता यो मारिया उता त्यो मीरा। हरेक बिहान मारिया स्कुल जाँदा म मीरालाई सम्झन्छु। हरेक बिहान मारिया स्कुल जाँदा म मीरालाई सम्झन्छु, उता मीरा भने आफ्ना भाइ बहिनी खेलाउँदै हो।
हरेक बिहान मारिया स्कुल जाँदा म मीरालाई सम्झन्छु, उता मीरा भने आफ्ना भाइ बहिनी खेलाउँदै होली, वा साना साना कलिला हातले बारीमा दाउरा झिझा बटुल्दै होली। मेरो मनभित्र आशंकाहरू मडारिन्छन्, उसले किताब बोक्न त पाउली, उसले स्कुल टेक्न त पाउली। मारिया ज्वरो आएर बिरामी हुँदा, मारिया ज्वरो आएर बिरामी हुँदा उसलाई डाक्टरकोमा पुर्याइहाले, डाक्टरले जाँचिहाले र 2 दिनमै सन्चो भए। मारिया ज्वरो आएर बिरामी हुँदा उसलाई डाक्टरकोमा पुर्याइहाले, डाक्टरले जाँचिहाले र 2 दिनमै सन्चो भई। उता मीरा ज्वरो आएर बिरामी हुँदा न डाक्टर न सिटामलको चक्की, केवल धामीको ढ्याङ्ग्रो र फुकफाक बिचरी महिना दिन ओछ्यान परे। यता थेम्सको किनारामा तन उभिरहेको छ, यता थेम्सको किनारामा तन उभिरहेको छ, उता कोशीको गढतीरतिर मन डुलिरहेको छ। मारियाहरूको बालसुलभ चञ्चलताभित्र यो मन मीराहरूलाई खोजिरहेको छ। मेची र महाकालीको सेरोफेरोभित्र कलिला हातहरूले किताब र कापी बोकेको होइन, दाउरा र घाँस बटुल्नु पर्ने नियतिलाई छ्याङ छ्याङ्की देखिरहेको छ र विवश दृष्टि टुलु टुलु हेरिरहेको छ। थुप्रै कलिला जिन्दगीहरू, थुप्रै कलिला जिन्दगीहरू उपचार नपाएर अकालमा मरिरहेको पीडालाई खबरहरूले बोकेर ल्याउँदा, थुप्रै कलिला जिन्दगीहरू उपचार नपाएर अकालमा मरिरहेको पीडालाई खबरहरूले बोकेर ल्याउँदा अनायास नजर मारियामा अडिन्छ र चेतनालाई चिमोड्छ। यता मारियाहरू, उता मीराहरू। मारिया यता आफ्नो देशमा छ, मारिया यता आफ्नो देशमा छे, मीरा पनि उता आफ्नै देशमा छे। यता देशले मारियाहरूलाई सुमसुम्याइरहेको छ, उता आँगनमै मीराहरूको देश खुम्चिरहेको छ। यता पनि सरकार छ, उता पनि सरकार छ। यता सरकार मारियाहरूसँग डराउँछ, उता भने मीराहरू सरकारसँग डराउँछन्। भूगोलका 2 गोलार्धका बीचमा तुल्य भाव तरङ्गहरूमा तरङ्गिँदै तन थेम्सको किनारामा उभिरहेको छ, मन कोशीको गढतीरमा डुलिरहेको। मीरा र मारियाको कति राम्रा वर्णन, साह्रै सुन्दर सशक्त कविता। हार्दिक धन्यवाद यहाँलाई। अब दक्षिण कोरियातर्फै लागौँ, जीवनजी तर्फ। जीवनजी, हामीलाई आज अब कुन कविता सुनाउनुहुन्छ? एउटा कविता फेरि पनि कुरूप समयका विरुद्धमा। कुरूप समयका विरुद्धमा कतिन्जेल ओढेर बस्नु यो चिसो घाम, कतिन्जेल चपाउनु दाँतहरूले केवल रित्ता दाँतहरूलाई, कतिन्जेल पिउनु यो लेदै लेदो मिसिएको पानी, कतिन्जेल सुग्नु यो कुइगन्धे हावा। अनेकौं वर्षदेखिको यो कुरूप समयको हिसाब कोही त गरोस्। देउताले आफैलाई किन ढुङ्गा बनाए होला, कि ढुङ्गाले आफूलाई देउता बनाए। अनेकौं वर्षदेखिको यो कुरूप समयको हिसाब कोही त गरोस्। देउताले आफैलाई किन ढुङ्गा बनाए होला, कि ढुङ्गाले आफूलाई देउता बनाए। कोही त बोलोस्, हामी एक गाँस भोककै लागि आफ्नै मुख लुच्न सक्नेहरू किन सोच्दैनौ भण्डारको चाबी बोकेर को हाँसिरहेको छ। हामी एक अम्खारो प्याजकै लागि आफ्नो गला थिच्न सक्नेहरू किन सोच्दैनौ हाम्रो मूलको पानी कसको खेततिर सोझिएको छ। हामी जुनकिरीको एउटा पिँधका लागि आफ्नै आँखा फोड्न सक्नेहरू किन सोच्दैनौ हामीलाई वर्षौंदेखि अँध्यारोको जेलमा कसैले थुनिरहेको छ। केही त बोलोस् कोही, हटाओस् मौनताको बर्को शरीरबाट र सोचोस् कि सहनुको अर्को नाम हो जिन्दगी। कोही त बोलोस् कोही, हटाओस् मौनताको बर्को शरीरबाट र सोचोस् कि सहनुको अर्को नाम हो जिन्दगी। नत्र एकपटक ऐना हेरौं र चिनौं आफैलाई,
हामी मान्छे नै हौ कि मान्छेको खोल भिरेर गाई गोठमा उब्राइरहेछौँ घाँस। धन्यवाद। साह्रै राम्रो। यहाँको कविता छोटो मिठो पनि थियो र त्यहाँ राम्रा राम्रा कुराहरू पनि आएका थिए। धन्यवाद यहाँलाई। अब हाम्रो विष्णुजीतर्फ लागे म साउदी अरबतर्फ। विष्णुजी कसरी आउनुहुन्छ? हजुरको म्युट गर्नु ल, म्युट भएको छ साउन्ड, अनम्युट गर्नु। हजुर, मैले चाहिँ सर्जकको कविता लिएर आएको छु। सिन्धुपाल्चोक निवासी हाल न्युयोर्कमा बस्दै आउनुभएका आदरणीय कविवर श्री पिपलमणि सिग्देलज्यूद्वारा रचना गरिएको मन्नाक्रान्त छन्दमा हजुर अगाडि बढ्नुहोस्। कान्ला बारी लहलह हुने देश आफै सिँगारौँ शीर्षकको कविता यहाँ हजुरहरू सामु वाचन गर्न गइरहेको छु। आमा तिम्रो नयन तलमा आँसुको भेल देख्दा, पाखा बेसी सकल जगमा त्रासको खेल देख्दा, भेरी बग्छिन् रगत जसरी रातको बिम्ब बन्दै, मेरो छाती चरचर भयो ओखती के छ भन्दै, मेरो छाती चरचर भयो ओखती के छ भन्दै, कोही आए जनमन लुटी योजना गर्नलाई, सेवा हो वा स्वजन हितको डम्फु आफ्नै बजाई, तेरो मेरो दिनभर भनी व्यर्थ यात्रा बिराए, थैलो आफ्नै मलजल हुने राष्ट्रको गीत गाए, थैलो आफ्नै मलजल हुने राष्ट्रको गीत गाए, गोली गट्ठालिकन मरे युद्धमा भाइ भाइ, आफ्नै छानो समथल भयो लौन भूकम्प आई, कोरोनाको कहर पनि यो काल बोकेर आयो, काला पानीतिर रिपु बनी लौनको सल्ब लायो, काला पानीतिर रिपु बनी लौनको सल्ब लायो, खाटो छोप्दै सकल जगमा दीप बालेर हेरौँ, कान्ला बारी लहलह हुने देश आफै सिगारौँ, आऊ साथी सहज मनले रच्न सक्छौँ कहानी, माटो पानी रगत पसिना हो नि यो जिन्दगानी, माटो पानी रगत पसिना हो नि यो जिन्दगानी, मेची काली नव नव कला रोपिनी मञ्च भर्दै, जागौँ आजै सकल पृथ्वी दिव्य उल्लास छर्दै, खोजौँ नौलो सबजना मिली एकताको मदानी, रोजौँ छुट्टै नवकिरणको सिर्जनाको बिहानी, रोजौँ छुट्टै नवकिरणको सिर्जनाको बिहानी, माटो पानी रगत पसिना हो नि यो जिन्दगानी। धन्यवाद। यहाँ सर्जक र वाचक दुवैलाई हार्दिक धन्यवाद। एकदम सुन्दर रचना थियो। अब हाम्रो बेल्जियमतर्फ लाग्छु म। हाम्रो यसुजी के सुनाउनुहुन्छ अब? मुक्तक? हजुर ल अगाडि बढ्नुहोस्। हजुर, मेरो मुक्तकको शीर्षक छ प्रजातन्त्र। अच्छा। खाली पेट भरिन्छ भन्थे प्रजातन्त्र आएपछि, खाली पेट भरिन्छ भन्थे प्रजातन्त्र आएपछि, जङ्गलबाट नेताहरू गाउँ गाउँमा धाएपछि, जङ्गलबाट नेताहरू गाउँ गाउँमा धाएपछि, बुढी आमा कुरिरहन्छन् छानो टाल्ने छोरालाई, बुढी आमा कुरिरहन्छन् छानो टाल्ने छोरालाई,
साँच्चै छोरा फर्कन्छ र आफ्नै सरकार आएपछि, साँच्चै छोरा फर्कन्छ र आफ्नै छोरा आएपछि। दोस्रो मुक्तकको शीर्षक छ राम्रो छ। राजनीति। राजनीति नै त्यस्तो खेल रहेछ जे गरे पनि हुने। राजनीति नै त्यस्तो खेल रहेछ जे गरे पनि हुने। जनताको पसिनाले ब्याङ्कको खाता भरे पनि हुने। जनताको पसिनाले ब्याङ्क खाता भरे पनि हुने। लाज शरम केही छैन, लाज शरम केही छैन, होइन यो कस्तो अचम्म। बिरालोले छाउरा सारे झैँ पार्टी सारे पनि हुने। बिरालाले छाउरा सारे झैँ पार्टी सारे पनि हुने। मेरो तेस्रो मुक्तकको शीर्षक छ दमन। दमन र अत्याचारको शासन चाहिँदैन, दमन र अत्याचारको शासन चाहिँदैन। तिम्रो खोक्रो जाली अब भाषण चाहिँदैन, तिम्रो खोक्रो जाली अब भाषण चाहिँदैन। सक्छौ भने जनतालाई ढाँट्न छोडिदेऊ, सक्छौ भने जनतालाई ढाँट्न छोडिदेऊ। आमा बेची कमाएको रासन चाहिँदैन, आमा बेची कमाएको रासन चाहिँदैन। धन्यवाद। साह्रै राम्रो। ल 3टा मुक्तक सुनाउनु, हार्दिक धन्यवाद यहाँलाई। यहाँले गीत लेख्नुहुन्छ, राम्रा राम्रा गीतहरू चाहिँ 2टा एल्बम पनि निकालिसक्नु भएको छ। आज चाहिँ मुक्तक पनि सुन्न पाइयो यहाँलाई हार्दिक धन्यवाद। म अब हाम्रै आदरणीय कवि मनु मञ्जिलज्यूतर्फ फेरि फर्केँ। अब हामी यो अन्तिम चरणमा पनि छौँ। अब हामी एक चरण सबैजनाको कविता फेरि एकचोटि सुनेर अनि कार्यक्रमको अन्त गर्नुपर्छ होला। अब म थोरै हाम्रो आदरणीय कविज्यूलाई केही कविता भनौँ न, अहिले यहाँ चाहिँ एउटा अनुवादक पनि हुनुहुन्छ, निबन्ध पनि लेख्नुहुन्छ। अहिले चाहिँ नेपाली साहित्यलाई विश्व साहित्यमा पुर्याउनको लागि अनुवादको चाहिँ एउटा अहम भूमिका पनि रहन्छ। अनुवादको स्थिति कस्तो पाउनु भएको छ अहिले नेपालमा? अहिले त बाढी नै आएको छ। अनुवाद गरेर त बाढी नै आएको छ, तर बाढी चाहिँ एकदम धमिलो हुन्छ है। भगवती बहिनी याद गर्नु होला। यो अनुवाद के हो भन्ने बारेमा मेरो एउटा धारणा छ, म त्यो राख्नु है। त्यो के मलाई कस्तो लाग्छ भने, अनुवाद गर्नु भनेको चाहिँ जस्तो एक ठाउँको मन्दिरलाई त्यही मन्दिरका सारा चिजहरू प्रयोग गरेर अर्को ठाउँमा त्यही मन्दिर उभ्याउनु हो। हेर्नुहोस् है, जस्तै अब त्यसका लागि के गर्नु पर्यो त भन्दाखेरि तपाईँले मन्दिरलाई अर्को ठाउँमा, अर्को देशमा, अर्को प्रान्तमा है त्यसलाई सार्नु पर्यो। र त्यसका लागि तपाईँले के गर्नु पर्यो, त्यो मन्दिरमा भएको हरेक चिज गजुरदेखि है जगसम्मका हरेक चिजलाई त्यहाँ बिस्तार बिस्तार बडो कलात्मक ढङ्गले त्यसलाई चाहिँ उब्काएर जोगाएर राख्नु पर्यो। र अर्को ठाउँमा फेरि त्यही कलालाई प्रयोग गरेर तपाईँले फेरि जगदेखि त्यो शिरसम्म गजुरसम्म त्यसलाई उठाउनु पर्यो। समस्या चाहिँ कहाँनिर हुन्छ भने त्यो मेटेरियल चाहिँ जान्छ, मेटेरियल छ नि है, त्यो जुन पदार्थहरू हुन् है, ती पदार्थहरू चाहिँ जान्छन्। इँटा जान्छ, रड जाँदो हो है, त्यहाँ भएको ढुङ्गा जाँदो हो, त्यहाँको मूर्ति पनि जाँदो हो। तर समस्या ईश्वर चाहिँ जानै मान्दैन। त्यहाँबाट अर्को ठाउँमा ईश्वर चाहिँ जानै मान्दैन। र अनुवादकको भूमिका के हुन्छ त भन्दा, त्यो पहिलो मन्दिरको ईश्वरलाई बडो कलात्मक तरिकाले अर्को मन्दिरमा लगेर स्थापना गर्नु, अनुवाद गर्नु भनेको त्यो काम हो। त्यसमा उनीहरू त्यो सहज छैन है। त्यो चाहिँ एकदम कविता लेख्नलाई जसरी एकदमै गहिरिएर कहिलेकाहीँ त 7-8 घण्टासम्म पनि वेट गरेर एक लाइन पनि नलेखिकन उठ्छौँ नि हामी है। अनुवाद पनि कहिलेकाहीँ कस्तो हुन्छ भने 4 दिनसम्म 4 लाइन पनि अनुवाद गर्न सकिँदैन, कहिले चाहिँ एकै दिनमा 10 लाइन पनि अनुवाद गर्न सकिन्छ। तर त्यो चाहिँ मलाई लाग्छ विश्व साहित्यमा हामीले जाने एउटै कुरा मात्रै काउन्ट हुन्छ संसारभरि जे कुरा पनि, मलाई त्यो लाग्छ। हाम्रो भाषाको समस्या के छ भन्नुहुन्छ बहिनी भने, यो अब हाम्रो भाषा चाहिँ महाकवि देवकोटालाई नै तपाईँ हेर्नुहोस् न, उहाँ त निसन्देह विश्व स्तरको, विश्वका पनि एस साहित्यकारहरू विलियम वर्ड्सवर्थहरूको र्याङ्कको कवि हुनुहुन्थ्यो नि। तर समस्या कस्तो भने भाषा। अब हाम्रो भाषा कस्तो छ भने, हाम्रो भाषा बडो प्यारो छ, तर हाम्रो भाषा चाहिँ कस्तो, उत्तरतिर फर्किएर बोल्यो डाँडाले छेक्छ, पर्वतले छेक्छ, दक्षिणतिर फर्केर बोल्यो भारतको बोर्डरले छेक्छ है। हाम्रो भाषा त्यहाँबाट बाहिर जाँदैन।
अहिले चाहिँ केही जस्तो नेपालीहरू पनि विश्वका अनेक ठाउँमा पुगे हुनाले अलिकति भाषा ट्राभल गर्न थालेको छ। तर अब अङ्ग्रेजीको चाहिँ कस्तो छ भने लामो ठाउँमा धेरै देशहरू पार गरेर जाने रेल जस्तै हो क्या अङ्ग्रेजी चाहिँ। एउटा पोको लगेर त्यो ठाउँमा लगेर राखिदिनु भने संसारको अनेक कुना छोएर त्यो हिँड्छ नि। अङ्ग्रेजी भाषा चाहिँ त्यो लामो यात्रामा निस्केको ट्रेन जस्तै छ कि। त त्यसैले हामीले अनुवाद गरेर जब अङ्ग्रेजीमा लान्छौँ या अर्को भाषामा लान्छौँ, उच्च स्तरको क्वालिटी गुणात्मकता हामीले देखाएनौँ भने अङ्ग्रेजहरूले पढ्नेवाला छैनन्। अब नेपालीले अनुवाद गरेर नेपालीले त्यो पढ्नु पर्यो भने त्यसको त्यो अनुवादको अर्थ चाहिँ के? त्यसैले यसमा चाहिँ हामीले अलिक बढी गम्भीर नै हुनुपर्छ। होइन, अनुवादको यो कुरा यति राम्रो कुरा भनिदिनु भयो कि त्यो अनुवाद गर्नेहरूले पनि धेरै कुरो सोच्नुपर्छ। सबै थोक गएन त्यो भित्रको ईश्वर जाँदैन भन्ने जुन कुरा छ नि, ईश्वरै गएन भने त्यसको अर्थ के रहेर ढुङ्गा मात्र राखेर त कुनै अर्थ हुँदैन नि त। त्यो भएको भएर गहन कुरा त त्यही नै छ। अब यहाँले त्यो दुश्मन कविता धेरैचोटि सुनाए भन्नुभयो, तर सबभन्दा यहाँ माग अहिले यहाँ कमेन्टमा सबैले दुश्मन कविता चाहिँ सुन्ने नै भनेर माग गर्नुभएको छ। अब हामीलाई दुश्मन कविता सुनाइदिनु पर्यो। म चाहिँ त्यो नसुनौ भन्दै थिएँ, अर्को सुनौ भनेर तयार पारिरहेको थिएँ। हजुर, दुइटै सुन्ने अब हजुरको, अनि त्यसपछि एक राउन्ड सबैको एउटा एउटा सुनेर अनि फेरि एउटा छोटो कविता सुनाउँछु। यो चाहिँ मैले अलि अगाडि नै लेखेको कविता हो, निकै अगाडि। यो चाहिँ दक्षिण एसियाली नारीहरूलाई समर्पित गरेर लेखेको कविता हो। उनी कविता जीवनको रङले लेख्छन्। म चाहिँ अब गाउँमा हुर्केको मान्छे हो कि है, त्यस भएर त्यो नारीहरूको इमेज है अलिक बडो इसोटेरिक, बडो रहस्यमय र बडो सादगी खालको इमेज आउँछ मलाई जहिले पनि। किनभने मैले आमा है त्यही रूपमा देखेको है, श्रीमतीलाई त्यही रूपमा देखेको, अनि त्यो कविता लेखे हो। उनी कविता जीवनको रङले लेख्छन्। यो कविता यहाँहरूलाई पहिला सुनाउँछु अनि जाउँला। उनी अक्षर जान्दैनन् तर सुन्दर कविताहरू लेख्छिन्। उनी अक्षर जान्दिनन् तर सुन्दर कविताहरू लेख्छिन्। सबेरै अँध्यारालाई घरबाट खेदिसक्छिन्। घामले मझेरी र आँगन पोतिसक्छिन्। अगेनामा न्यानो पोखिसक्छिन्। बिहानै घरभरि बिहान छिरिसक्छ। पूजा कोठामा बलेको धूप आशीर्वादको महक बोकेर चोटा कोठा पुगिसक्छ। म बिउजदा उनी घरभरि जीवन लेखिसक्छिन्। साना छोरीहरूको गालाको गुलाफ उनीले लेखेकी हुन्। साना छोरीहरूको गालाको गुलाफ उनीले लेखेकी हुन्। कलिला ओठमा तोते बोली उनीले लेखेकी हुन्। घरको उज्यालो उनीले लेखेकी हुन्। यी भरी भराउ नाङ्ला डाला भकारी र गोठ उनीले लेखेका बिम्बहरू हुन्। करेसाबारीको हरियो गीत उनैको हो। गैरी खेतमा धानका बाला बजाएर हावाले टिपी उड्ने सङ्गीत उनैको हो। एउटा मधुर लय हरदम उनीसितै हिँड्छ। एउटा मधुर लय हरदम उनीसितै हिँड्छ। उनीसँगै बिउजेर सरगम घर आँगन फैलन्छ। उनी झरेका टाँकहरू फाटेका लुगाहरू प्रेमको धागाले सिउँछिन्। फुर्सद रह्यो कि आँखामा फुल झैँ सुहाउने सपनाहरू बुन्छिन्। मन जस्तै उडिरहेका परेवालाई चारो छरेर आँगनमा ओह्राल्छिन्। उनी नै हुन् जो रहरहरूलाई आशीर्वाद खुवाएर पाल्छिन्। मेरो यो सानो संसार लेख्ने उनी नै हुन्। जीवनको रङले कविता लेख्ने उनी नै हुन्। मेरो यो ओज, मेरो अनुहारको आभा लेख्ने पनि उनी नै हुन्। र नबिर्सी हर दिन एक पंक्ति म जिउँदो रहेको कुरा गुराँसले सिउँदोमा लेख्ने पनि उनी नै हुन्। धन्यवाद। साह्रै राम्रो। अब दुश्मन कविता पनि सुन्नै पर्यो यसपछि। अनि यसपछि अन्तिममा म हाम्रो यो कार्यक्रमको बारेमा अब भनौँ हामीले चाहिँ प्रत्येक पल्ट विश्वभरि रहेका सर्जकहरू र नेपालको साहित्यकारहरूसँग जोड्ने काममा गरिरहेका छौँ। त्यही अनुसार यहाँलाई पनि थोरै कुरा एउटा लाइन यहाँको सुझाव मागेर हामी कार्यक्रम अन्त गर्छौँ। सबै सर्जकहरूले आफ्नो एउटा अलिक छोटो छोटो रचनाहरू तयार गरिदिनु होला प्लिज। हजुर अगाडि बढ्नुहोस् सर। मैले चाहिँ हजुरहरूको समय खाइदिएँ कि विष्णुजीले? छैन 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 होइन, एकदम छैन। दुश्मन कविता यो माग आयो। म यो चाहिँ कस्तो भने युट्युबमा पनि यसको चाहिँ विभिन्न च्यानलहरूबाट मिलियन्स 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 भ्यू छ यसको हगि। हजुर हो। अनि अब कति ठाउँमा वाचन गर्नु यही कवितादेखि मैले हजुरलाई पछ्याउन थालेको, त्यो भन्दा अगाडि मलाई थाहा थिएन।
दुश्मन शीर्षकको कविता छ। एउटा चित्र हो। मेरो एउटा दुश्मन छ जो मलाई फोहोर जत्तिकै घृणा गर्छ, तर म उसलाई फूल जत्तिकै मन पराउँछु। मेरो एउटा दुश्मन छ जो मलाई फोहोर जत्तिकै घृणा गर्छ, तर म उसलाई फूल जत्तिकै मन पराउँछु। जति सुने पनि कहिले न मेरो अनुहारमा घाम नउदाउनु भन्छ, मेरो बगैँचामा बसन्त नआउनु भन्छ, मेरो घरका झ्याल ढोकाबाट हावा नपस्नु भन्छ, मेरो आँगनका फूलले नमगमगाउनु भन्छ, मेरा बाल बचेराले उसले सुन्ने गरी नकराउनु भन्छ, उसलाई दुख्ने गरी नरमाउनु भन्छ। ऊ आफ्नो घरको बारदलीमा बस्छ र परबाट बाटो हिँड्ने जो कोहीलाई मनमा नै मेरो घर नपस्नु भन्छ। कोसेली वा उपहार बोकेका कोही नपसुन् भन्छ। मन्दिरबाट आशीर्वाद लिएर फर्केका बुढाबुढीलाई मेरो घर अगाडिको चौतारामा नबसुन् भन्छ। उसलाई मेरो घरमाथि चरा बसेको मन पर्दैन। उसलाई मेरो घरमाथि चरा बसेको मन पर्दैन, जुन मेरो छानामाथि बसेको, मेरा खेतबारीमा भाग्य लह लह झुलेको, आँपका रुखमा आशाका फूलहरू फुलेको, गैरी खेतमा गैरी कुवाको पानी मेरो गैरी खेतमा डुलेको, उसलाई केही मन पर्दैन। यो बर्सात किन मेरो घरको छानो भत्काउँदैन? पल्लो गाउँको खोलो किन मेरो घरको बाटो आउँदैन? आगो किन यसरी अगेनुमा चुपचाप छ? किन झिलको जुनकिरी जस्तो माथि माथि उठ्दैन? किन केही जलाउँदैन? ऊ मेरो सपनामा मरुभूमि पसोस् भन्छ। मेरो घरमा आँधी आएर बसोस् भन्छ। राति चोर आएर भकारीमा घुसोस्। मेरा ओठबाट मुस्कान उडेर बालुवामा गई खसोस् भन्छ। तर म उसलाई फूल जत्तिकै मन पराउँछु। यत्रो दुनियाँमा ऊ बाहेकको अरू, मेरो साथी सगोत्री, आफ्नो अर्को, ठुलो सानो, परिचित अपरिचित, एउटै कतै कोही छैन जसले आफ्नै रहर र सपना भुलेर, फूल जुन र चराहरू भुलेर, घर धरती र आकाश भुलेर म बारे यति बिग्न सोचोस्, मलाई यति बिग्न सम्झोस्। दुश्मन नहुनु भनेको त आफूतिर हरदम फर्किरहने जीवनको एउटा रमाइलो पाटै नहुनु हो रहेछ। म उसलाई फूल जत्तिकै मन पराउँछु। धन्यवाद। साह्रै नै एकदमै मनै तरङ्गित हुने कविता सुनाउनु भयो। हार्दिक धन्यवाद यहाँलाई। अब म यता बेलायततर्फ लाग्छु। म अब छोटो, एकदमै छोटो कविता सुनाइदिनुहोस् है। एउटा हामीसँग धेरै समय छैन। अब यसमा हामी भएको हुनाले पहिला एउटा 4 लाइनको मुक्तक सुनाएर अनि एकजना मेरा मित्र नशाको कुरा गर्दै थिए। एकजना मेरा मित्र नशाको कुरा गर्दै थिए। अनेक नशाहरूको दशाको कुरा गर्दै थिए। गजबको नशा चाहिँ कुर्सीको हो अरे। गजबको नशा चाहिँ कुर्सीको हो अरे र कुर्सी देख्दा ग्रन्थी रसाको कुरा गर्दै। अब म मेरो कविता सुनाउँछु। आजको साँझ क्याक्टसको माझ। भव्य छ क्याक्टस पार्टी, लौ रमाउँ साथी आजको साँझ क्याक्टसको माझ। आसनमा क्याक्टस, रासनमा क्याक्टस, पेय पनि क्याक्टस, गेय पनि क्याक्टस हो। भव्य छ क्याक्टस पार्टी, मजाले रमाउन पाइन्छ, लौ रमाउँ साथी आजको साँझ क्याक्टसको माझ। प्रचुर छ क्याक्टस जताततै अचेल, खुब मौलाइरहेको छ, मौलाएर फैलिरहेको छ। थरी थरीको क्याक्टस राजनीतितिर डुलेको पाइन्छ, कूटनीतिभित्र भुलेको पाइन्छ। विचारहरूमा पनि आचारहरूमा पनि विषालु काँडाहरूले सुशोभित क्याक्टस भव्य छ र त भव्य छ क्याक्टस पार्टी। दोहाउ कन्सन्ट्रेसन क्याम्पमा ब्याड राखेर गरिएको क्याक्टस खेतीले, दोहाउ कन्सन्ट्रेसन क्याम्पमा ब्याड राखेर गरिएको क्याक्टस खेतीले
पोल्यान्डदेखि हल्यान्डसम्म, बेलारुसदेखि च्यानल आइल्यान्डसम्म, सर्बियादेखि नर्वेसम्म, बेल्जियमदेखि फ्रान्ससम्म, युरोपभरि जताततै ढाकेपछि एसियातिर निर्यात भयो आकाश मार्गबाट र बर्सियो हिरोसिमा र नागासाकीमा गोला बनेर। हो, हिजोदेखि आजसम्म जमाना क्याक्टसकै रह्यो, रमाना क्याक्टसकै भयो। कहिले हस्तिनापुर त कहिले टिकापुर, कहिले राजस्थान त कहिले अफगानिस्तान, सिरिया होस् या कोरिया, कहाँ मात्र पुगेन र। भर्खरै मात्र फ्लोरिडातिर डुलेछ, म्यान्चेस्टरको सङ्गीत साँझमा झुलेछ, घरि यता ताकेको खबर, घरि उता जाकेको खबर, कहिले यान चढेर कहिले भ्यान चढेर क्याक्टसकै छ खबर, क्याक्टसकै छ डगर। भन्छन् क्याक्टस नभएको मान्छे अचेल मान्छे होइन, भन्छन् क्याक्टस नभएको मान्छे अचेल मान्छे होइन, क्याक्टस नपकाउने भान्से अचेल भान्से होइन। त्यसैले प्रख्यात छ क्याक्टस पार्टी। स्टार्टर पनि क्याक्टस, मेन कोर्स पनि क्याक्टस, डेजर्ट पनि क्याक्टस। बहुतै मजा आउँछ रे, लौ रमाउँ साथी हामी पनि आजको साँझ क्याक्टस। धन्यवाद। साह्रै राम्रो, बिम्बहरू त्यत्तिकै राम्रा, सशक्त कविता। धन्यवाद यहाँलाई। नयाँ दृष्टिकोण पनि छ, अत्यन्तै नयाँ लाग्यो मलाई पनि। अब दक्षिण कोरियातर्फ हाम्रो जीवनजीतर्फ लाग्छु म। जीवनजी के सुनाउनुहुन्छ? कविता नै हो। हालको वर्णमाला भित्रबाटै एउटा कविता। समय छोटो छ, छोटो छोटै कविता सुनाउँछु म। अलिक पुरानो कविता, 67 सालतिरै लेखेको कविता। कविताको शीर्षक माली दाई। माली दाई, मलाई फुलहरू मनपर्छ, फुलहरूको सुवास मनपर्छ। माली दाई, मलाई फुलहरू मनपर्छ, फुलहरूको सुवास मनपर्छ। तपाईले फुलाउनु भएको घाम र जुन फुल्दा, ढकमक्क ताराहरू फुल्दा, कतिपल्ट फुल्न बिर्सनु भयो आफू, कतिपल्ट छिनाल्नु भयो हातका औला र दल्नु भयो फुलहरूमा मलम, कति पाथी खन्याउनु भयो पसिनाको रङ र भर्नु भयो फुलहरूमा जीवन। माली दाई, मलाई फुलहरू मनपर्छ, फुलहरूको सुवास मनपर्छ। नौडाँडा पारीबाट तपाईले पठाउनु भएका यी सुन्दर फुलहरू हेर्दै त्यसै त्यसै टोलाउने गर्छु। नौडाँडा पारीबाट तपाईले पठाउनु भएका यी सुन्दर फुलहरू हेर्दै त्यसै त्यसै टोलाउने गर्छु। कहिले के सम्झन्छु र हाँस्छु, कहिले के सम्झन्छु र रुन्छु। मलाई फुलहरू मनपर्छ, फुलहरूको सुवास मनपर्छ। यो सहर रगत बेच्छ र किन्छ पानी, यो सहर रगत बेच्छ र किन्छ पानी, किताब बेच्छ र किन्छ मदिरा, मान्छे बेच्छ र किन्छ बुक्याचा। सहर श्रम बगेको निलो पसिनामा बारुदको कालो गन्ध खोज्छ। कसलाई थाहा छैन सहर कागजको फुल फुलाउँछ, अत्तर छर्कन्छ र लोभ्याउँछ भमरा। सहरमा व्यापारीहरू कागजकै फुल बेच्छन् र किन्छन् ग्राहकहरू। माली दाई, एक फेर माटो सजिएका हात गोडाले तपाई आफै छाम्नुहोस् सहरको अनुहार। माली दाई, एक फेर माटो सजिएका हात गोडाले तपाई आफै छाम्नुहोस् सहरको अनुहार। भेटिन्छ भेटिन्न फुलहरूको जीवन सुहाउने बगैँचा, सपनाको रङ पोत्न मिल्ने हृदय, उज्यालो मुस्कान सजाउने भविष्य। अजान्दछु तपाईको जवाफ हुनेछ स्वयं फुल, काँडाहरूको जवाफ फुल, पत्थरहरूको जवाफ फुल, तरबार र बारुदहरूको जवाफ फुल, हर प्रश्नहरूको जवाफ फुल फुल फुल। तर तपाईलाई थाहा हो होइन, यो समय सबैभन्दा धेरै प्रश्न त देशसँग छ र जवाफ फुल फुलाउने केवल तपाईसँग छ। तर तपाईलाई थाहा हो होइन, यो समय सबैभन्दा धेरै प्रश्न त देशसँग छ र जवाफ
फुल फुलाउने केवल तपाईसँग छ। यसैले हिमाली दाई, यी पत्थरहरूका माझबाट, यी काँडाका झ्याङहरूबाट एकपटक टपक्क टिपेर यो देशलाई तपाईँको बगैँचामा सार्न मिल्दैन? हिमाली दाई, मलाई यो देश फुल भएर फुलेको हेर्ने रहर छ। धन्यवाद। धेरै असाध्यै राम्रो। असाध्यै राम्रो। अब कविताको बारेमा पनि अहिले बोल्नुहुन्छ हाम्रो वरिष्ठ कविज्यूले। म एक राउन्ड सक्छु मात्रै। अब साउदी अरबतर्फ हाम्रो विष्णुजीलाई आफ्नै कविता एउटा वाचन गरिदिनु। हार्दिक धन्यवाद गर्छु। हजुर विष्णुजी अगाडि बढ्नुहोस्। हजुर, हस्। सिधै एउटा सानो छोटो छ, अनुष्टुप छन्दमा। हजुर। यो अहिलेको प्रजातन्त्र भनेको अघि सुनाउनु भयो, त्यस्तै भावमा छ। ठिक छ, ठिक छ। 104 वर्ष अनुष्टुप छन्दमा छ। 104 वर्षे शासनको अन्त्य गरी प्रजातन्त्र आयो भन्थे इतिहासका कुरा भए। एकीकरण गरे भन्थे कुनै बेला पृथ्वीले, आज किन चुप बस्दै शालिकामा अडिक रहे। बहुदल पनि आयो 46 रणभूमिमा, देश कोल्टो नफेरिँदै जननेता कहाँ गए। 10 वर्षे जनयुद्ध जनआन्दोलन भनी, 10 वर्षे जनयुद्ध जनआन्दोलन अनि चार पार्टी फुटी आज 100औं च्याउसरी भए। जनताको संविधान कोरे भन्थे कागजमा, न्यायाधीश न्यायमूर्ति न्यायालय कता गए। अन्यायले सीमा नाघ्यो घुसखोरी कमिसन, राजनीति पार्टी भित्रै अख्तियार लिप्त भए। डाका चोरी ठगी धन्दा बलात्कार बढिरह्यो, निर्मलाका बाबु आमा न्याय माग्दै हिँडिरहे। महँगीले जगै चुम्यो आशा गर्न छोडिएन, कृषकका खेतबारी बिना मल बाँझो रहे। हिमाल पहाड आज तराई पनि फुट भो, नेता भए दुराचारी देशमा खुब लुट भो। नेपाली हुँ भन्नलाई लाज भो अति घिन भो, के भो पशुपति नाथ देशमा अलक्षीण भो। धन्यवाद। व्यङ्ग्य एकदमै राम्रो छ। यहाँले विदेशमा बसे पनि देशको परिस्थिति, देशको सबै कुरा बुझेर लेख्नु भएको छ। धन्यवाद यहाँलाई। अब म यसुजी तर्फ लाग्छु, बेल्जियमबाट। यसुजी, अब अन्तिम हामीलाई के सुनाउनुहुन्छ? गजल, कविता? हजुर, गजलै सुनाउँछु म। गजलको शीर्षक छ गल्ती। न त गल्ती मेरो थियो, न त गल्ती उनको थियो, दुवैले छुन खोज्ने सुन्दर फुल जुनको थियो, दुवैले छुन खोज्ने सुन्दर फुल जुनको थियो। दूरी हाम्रो अचम्मको रहरहरू फरक फरक, मेरो रहर उनी थिइन् उनको रहर सुनको थियो, मेरो रहर उनी थिइन् उनको रहर सुनको थियो। आफ्नो रहर लुकाएर पैँचो यहाँ तिर्नु पर्ने, आफ्नो रहर लुकाएर पैँचो यहाँ तिर्नु पर्ने, चुल्ठो भरी सजाइदिने कुरा यहाँ गुणको थियो, चुल्ठो भरी सजाइदिने कुरा यहाँ गुणको थियो। मेरो चाह मनको थियो उनको चाह जुनको थियो, मेरो चाह मनको थियो उनको चाह जुनको थियो, सोचिरहे सधैँभरि गल्ती हाम्रो कुनको थियो, सोचिरहे सधैँभरि गल्ती हाम्रो कुनको थियो। इसारामा हाँस्नु पर्ने कस्तो जीवन बाँच्नु पर्ने, बिना ताल नाच्नु पर्ने अचम्मको धुनको थियो, बिना ताल नाच्नु पर्ने अचम्मको धुनको थियो। धन्यवाद। राम्रो भाव थियो। हार्दिक धन्यवाद यहाँलाई। विभिन्न देशहरूबाट सुन्दर सुन्दर कविताहरू सुनाउनु भयो। यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
आज हामी गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको 18औं श्रृङ्खलामा छौँ। प्रवासी प्रवाहले प्रत्येक श्रृङ्खलामा विश्वका विभिन्न देशहरूबाट सर्जकहरूलाई उपस्थित गराउने गरेको छ भने प्रत्येक श्रृङ्खलामा नेपालबाट पनि एकजना वरिष्ठ साहित्यकारहरूको उपस्थिति गराउने गरेको छ। आज हामीसँग आदरणीय मर्नु मन्जिलज्यू हुनुहुन्छ। उहाँ चाहिँ विभिन्न विधामा कलम चलाउनुहुन्छ, तर पनि विशेष गरी कविता विधामा उहाँको अत्यन्तै ठुलो योगदान रहेको छ। हामीले यो कार्यक्रम प्रवासी प्रवाह प्रवासमा रहेका विभिन्न देशमा रहेर सिर्जना गर्ने सर्जकहरूलाई एक ठाउँमा भेला पार्ने र नेपाली साहित्य नेपालसँग जोड्ने कामहरू गरिरहेका छौँ। यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो अनि समग्रमा आज उपस्थित हुनुभएका कविका कविताहरू यहाँले कस्तो पाउनुभयो? समग्रमा यहाँको छोटो विचार सहित हामी कार्यक्रमको अन्त गर्छौँ। मलाई सबभन्दा पहिला त यो प्रवाह जुन छ प्रवासी प्रवाह हजुर यो कार्यक्रम चाहिँ मैले धेरै हेर्नु भएको छैन भगवती दाइले। मैले तपाईले नै सञ्चालन गर्नु भएको योभन्दा अगाडि 2वटा प्रोग्राम मैले हेरेको छु। हजुर यो चाहिँ मैले योसँगको मेरो परिचय तेस्रो परिचय। यसको सौन्दर्य के हो त भने एक त तपाईँ आफै चाहिँ एकदमै राम्रोसँग कार्यक्रम सञ्चालन गर्नुहुन्छ। मैले त्यो 2टै कार्यक्रममा तपाईँले चलाएको हेरेँ मैले। र यसको अर्को सौन्दर्य के हो भने हामी संसारमा कहाँ कहाँ छौँ है अहिले अब आफ्नो बाध्यताले, तर यसले चाहिँ छरिएका है त्यो नेपाली त्यो पनि कलाकारहरूलाई साहित्यकारहरूलाई चाहिँ एउटा मञ्चमा है लिएर आएर है अनि मतलब आफ्नो धारणाहरू विचारहरू खास गरेर काव्यिक सेयरिङ जुन गराइराखेको छ त्यो चाहिँ यसको ठुलो सौन्दर्य हो। यहाँहरूलाई म यो सुन्दर कार्यक्रमको लागि धन्यवाद भन्न चाहन्छु। आज चाहिँ खास गरेर मेरो चाहिँ बासु शर्मा सर, विष्णुजी, यशु बहिनीसँग मेरो परिचय थिएन। आज परिचय हुनु पायो। जीवन भाइलाई त म एकदम पहिलेदेखि नै चिन्छु। उनी निकै राम्रा कवि हुन् र मैले उनलाई लामो समयदेखि चिन्छु। लामो समय भनेको उनी आफै एक जवान छन् न, तर त्यसलाई त्यसरी बुझ्नु पर्यो। करिब 1 दशकदेखि हैन म उनलाई धेरै राम्रोसँग चिन्छु र ठुलो सम्भावना बोकेको कवि हुन्। बासु सरलाई सुन्दा चाहिँ मलाई कस्तो लाग्यो भने चाहिँ हाम्रो यहाँ बासु शशी बडो ठुलो हाइटको कवि हुनुहुन्थ्यो है। आज बासु सरले चाहिँ मलाई उहाँको सम्झना गराइदिनु भयो है। एकदम उहाँको चाहिँ मतलब कविता लेख्ने शैली बासु शशी दाइकै मतलब हाइटमा है पुगेर गर्नुभयो। उहाँले प्रयोग गर्नुभयो कति बिम्बहरूले मलाई बहुत छोयो र एउटा जुन वर्ल्ड भ्यू छ, दृष्टिकोण छ संसारलाई हेर्ने, त्यो खुबै मन पर्यो मलाई। यसु बहिनी चाहिँ गीती कवितामा उहाँ ज्यादा जम्नुहुन्छ जस्तो लाग्यो मलाई। किनभने उहाँले लयसँग खेलिरहनु भएको थियो कि लयसँग एकदम खेलिरहनु भएको थियो होइन। त्यो त्यस्तो मान्छेले चाहिँ गीत धेरै राम्रो लेख्न सक्छ। हजुर लेख्नुहुन्छ। उहाँको 2टा एल्बम रिलिज भइसकेको छ। हो अनि फेरि जसले गीत एकदम राम्रो लेख्छ उसले चाहिँ त्यो गेयतालाई चाहिँ सङ्गीततालाई चाहिँ कवितामा हाल्न सक्ने भएर उसले भोलि गएर कविता पनि राम्रो लेख्छ। त्यो धेरै सम्भावनाहरू हुन्छ त्यसमा। उहाँको पनि राम्रो छ। र विष्णुजीले चाहिँ जान्दिन भन्दा पनि राम्रोसँग है कविताहरू सुनाउनु भयो। मलाई चाहिँ खुसी लाग्यो। उहाँले चाहिँ त्यो विनम्रतापूर्वक उहाँले चाहिँ म जान्दिनँ भन्दा पनि उहाँले आफैले रच्नुभएका कवितामा पनि कविताको छटा भन्छ नि एउटा रूप है आउँछ र व्यङ्ग्यात्मक शैलीको कविताहरू उहाँले रुचाउनु भएको पाइयो। खास गरेर शास्त्रीय छन्दलाई खुबै माया गर्नुभएको देखि म पनि खुबै मन पराउँछु। शास्त्रीय छन्दका माधव प्रसाद घिमिरेले लेख्नु भएको, कवि शिरोमणि लेखनाथ पौडेलले लेख्नु भएको त्यो कति सुन्दर हुन्छ कि। अब फेरि अब गद्य कविताको सौन्दर्य आफ्नै छ, तर के छ भने तिनीहरू पनि बहुतै सुन्दर छन्। म बहुतै मन पराउँछु र यहाँहरूसँग भेटेर एकदमै खुसी लाग्यो। र यो जुन बसाइरह्यो बडो मिनिङफुल लाग्यो मलाई। त अरू के भने एक त नयाँ मान्छे चिन्नु नै ज्यादै ठुलो उपलब्धि हो भनिन्छ,
त्यहाँमाथि पनि कविहरूलाई नै चिन्न पाउनु भनेको चाहिँ त्यो चाहिँ निकै ठुलो उपलब्धि हो। यो यहाँहरूसँगको जुन बसाइ छ त्यो मेरो मेमोरीमा लिभिङ मेमोरी है मा चाहिँ लामो समयसम्म रहिरहनेछ। हार्दिक आभार। यहाँलाई यो साहित्य अतिथि साहित्यकारको रूपमा उपस्थित गराएर हाम्रो यो 18औं श्रृङ्खला पनि एकदम भव्य र सबै भयो भने हामी सबैले चाहिँ एकदम के अरे विश्वास गरेका छौँ। यहाँ लगायत आज उपस्थित हुनुभएका सम्पूर्ण सर्जकहरूमा हार्दिक आभार व्यक्त गर्छु। र आज हामीलाई प्रविधिमा सहयोग गर्ने हाम्रो प्रवासी प्रवाह यो कार्यक्रमको एकजना सदस्य पनि हुनुहुन्छ निरपेश उप्रेतीजी। उहाँले चाहिँ गजल लेख्नुहुन्छ, अत्यन्तै गजलकार पनि हुनुहुन्छ। उहाँलाई हार्दिक आभार व्यक्त गर्दछु। साथै हामीलाई यो मिडिया पार्टनरको रूपमा पनि सहयोग गर्नुभएको छ। यो हामीलाई लाइभमा सहयोग गर्नुभएको छ मिडिया पार्टनर स्कट नेपाल अनि skutnepal.com र नेपाली न्युज सबैलाई चाहिँ हार्दिक आभार व्यक्त गर्दै आजको यो प्रवासी प्रवाहको 18औं श्रृङ्खलाबाट म लगायत यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू बिदा हुन्छौँ। नमस्कार।